म आमन्त्रण गर्छु हिमालय टेलिभिजनको चिफ एडिटर विनोद ढुङ्गेलजीलाई आफ्ना कुराहरू राख्नका लागि यहाँहरूमा छु। नमस्कार, आज म यहाँ समक्ष हिमालय टेलिभिजनले समाचारको कम्पोनेन्टमा के गर्न चाहेको छ भन्ने कुरा प्रकाश पार्न यहाँ उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द तथा यहाँ उपस्थित सम्पूर्ण समादरणीय अतिथिहरू, हामीले हिमालय टेलिभिजनको समाचारलाई न्युज फर द पिपल भनेर परिभाषित गर्न चाहेका छौँ। हामीले जनताको लागि समाचार दिन्छौँ र जनताकै समाचार दिन्छौँ। यसमा म एउटा सानो यहाँ समक्ष प्रस्तुति गर्न चाहन्छु। र अहिलेसम्म टेलिभिजनहरू मूलत मेन स्ट्रिम जर्नलिज्मको हिसाबले, मूल प्रवाह पत्रकारिताको हिसाबले दर्शकका मनमा स्थापित भइ नसकेको अवस्था छ भनेर हामीले महसुस गरेका छौँ। र यसै पृष्ठभूमिमा न्युज फर द पिपुल भन्ने कन्सेप्टमा हामीले समाचारलाई अगाडि बढाउन चाहेका छौँ। हाम्रो पर्सपेक्टिभ के हुनेछ भने यो रियल भोइस अफ द भोइसलेस हुनेछ। यसले आम रूपमा आलोचनाको विषय बन्ने गरेको यो पोलिटिक्स, बिजनेस र मिडियाको ट्राङ्गुलेसन, त्यो स्ट्याटसको रहन्छ र भोइस अफ द भोइसलेस भनिन्छ मात्रै हुँदैन भन्ने आक्षेपबाट हामी बाहिर निस्कन सक्छौँ भन्ने हाम्रो एउटा पर्सपेक्टिभ रहेको छ। त्यसै गरी हामीले गाउँतिर फर्किएको टेलिभिजन, अन्डर डगको पक्षमा उभिएको टेलिभिजनको रूपमा, अन्डर डगका समाचारलाई प्राथमिकता दिने टेलिभिजनको रूपमा हामी यहाँहरू समक्ष समाचारलाई प्रस्तुत गर्नेछौँ। र त्यसो गरिरहँदा इथिकल जर्नलिज्म, एउटा आचरण सदाचारयुक्त पत्रकारिताको आचरणलाई पक्रेर पत्रकारिता गर्नेछौँ र यो सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता हाम्रो हुनेछ र हामी क्रिटिकल हुनेछौँ। यसमा हामी कतै कन्फ्युजनमा छैनौँ, तर हामी निगेटिभ होइन, हामी पोजिटिभ समाज निर्माणको लागि एउटा आलोचनात्मक सोच सहितको सामग्री प्रस्तुत गर्नेछौँ। निगेटिभ नै न्युज भन्ने हाम्रो पर्सपेक्टिभभन्दा हामी बाहिर निस्कन कोसिस गर्नेछौँ र हामीले शक्तिहरूको सन्तुलन समाचारमा खोज्ने छैनौँ, बरु इस्युहरूमा सन्तुलन खोज्नेछौँ। हामीले यसलाई ठिकसँग दिइरहेका छौँ कि छैनौँ भन्ने सन्तुलन हामी समाचारमा प्रस्तुत गर्नेछौँ। र हाम्रो प्रडक्ट, अघि हाम्रो अध्यक्षज्यूले पनि केही भनिसक्नु भएको छ, हाम्रो अरू प्रस्तुतिमा नि आएको छ, हाम्रो रेगुलर 20 बुलेटिन हुनेछन्, झन्नै 24 घन्टा समाचार हुनेछ र हामी फ्ल्यास न्युज र ब्रेकिङ न्युजहरू आउने बित्तिकै प्रस्तुत गर्नेछौँ भने हामी कुनै पनि फर्म्याटमा टेलिभिजनको लागि भिजुअल भिडियो नै चाहिन्छ, भिडियो फुटेज नै चाहिन्छ भन्ने एउटा मानसिकताभन्दा बाहिर निस्केर यहाँहरूलाई टेक्स्टबाट हामी समाचार दिनेछौँ। त्यसको लागि हामीले टप 10 न्युज प्रस्तुत गर्न थालिसकेका छौँ र हामी सेक्टरल रूपमा, क्षेत्रगत रूपमा पनि यो टप 10 दिन दिइरहेका छौँ। खेलकुद सम्बन्धी समाचार, त्यसरी अन्तर्राष्ट्रिय समाचार, यसरी विभिन्न विधागत रूपमा पनि हामी समाचार दिनेछौँ। स्क्रिनमा हामी टेक्स्टको प्रयोग गर्न चाहन्छौँ र त्यो हामीले प्रस्तुत गर्न थालिसकेका छौँ। र त्यसबाहेक, स्क्रिन बाहेक पनि हाम्रो प्रडक्ट भनेको न्युज पोर्टल छ, himalayatv.com, यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसलाई पनि हामीले रिडिफाइन गरेका छौँ। त्यसै गरी एप्स, हिमालय टिभीको एप्स एप पनि छ, एपबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। सोसियल मिडियामा हामी फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि हुनेछौँ, त्यहाँ पनि हाम्रा सामग्रीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो एप्रोच जर्नलिज्म अन स्क्रिन हो। अहिलेसम्म, अघि म सुरुमा भन्दै थिएँ, पत्रकारिता मूल प्रवाह पत्रकारिता हुन नसकेको जस्तो देखिन्छ टेलिभिजनमा। पत्र पत्रिकाले गर्ने रिपोर्टिङ गर्ने सामग्रीहरू भोलिपल्ट बिहान रेडियोमा, भोलिपल्ट बिहान टेलिभिजनमा हामी रमाएर हेरिरहेका हुन्छौँ, तर हामी त्यो काम टेलिभिजनले नै अगाडि नै गर्न सक्छ। यो माध्यमको सदुपयोग गरेर, यो यति महँगो माध्यम र यति प्रभावशाली माध्यम, यति प्रभावकारी माध्यमलाई हामीले त्यसरी प्रस्तुत गर्न सक्छौँ भनेर हामी स्क्रिनमा जर्नलिज्म गर्न चाहन्छौँ। अघि भने मैले इथिकल जर्नलिज्म गर्न चाहन्छौँ र हामीले गर्ने पत्रकारिताको अप्रोचमा हामी पिपुलको इस्यु उठाउनेछौँ र क्वेसन पोलिसी मेकरहरूलाई गर्नेछौँ, ताकि तपाईँले सिधै पिपुललाई जवाब दिन सक्नुहोस् हाम्रो माध्यमबाट र पिपुलले सोधै प्रश्न गर्न सकुन् पोलिसी मेकरलाई। यसो गरेर हामी एउटा सेतुको रूपमा काम गर्नेछौँ, जसले गरेर यो राज्य निर्माताहरूको, यो पोलिसी मेकरहरूको क्रेडिबिलिटीलाई बढाउन हामीले सक्नेछौँ र तपाईँको क्रेडिबिलिटी बढ्दा, हाम्रो क्रेडिबिलिटी बढ्दा नै राज्यको क्रेडिबिलिटी बढ्छ भन्ने हामीलाई लाग्छ। र हाम्रो स्पेसलिटी के हुन्छ भने, हाम्रो
स्क्रिनमा फरक हुनेछ, हाम्रो आस्पेक्टमा फरक हुनेछ. हामी आस्पेक्टमा चेन्ज गर्न चाहन्छौँ, स्क्रिनमा चेन्ज त्यो देखिनेछ. हाम्रो स्क्रिप्टबाट, स्टोरी टेलिङबाट, ग्राफिकबाट, इन्फर्मेसनबाट र सोचबाट. र यसो गरिरहँदा हाम्रो शैली के हुनेछ भने हामी इस्युलाई समात्नेछौँ, इस्युलाई निरन्तरता दिनेछौँ र इस्युलाई बैठानसम्म पुर्याउनेछौँ र तपाईँले एउटा कम्प्लिट सामग्री त्यो इस्युमा प्राप्त गर्नुहुनेछ. यो चुनावी घोषणा पत्र जस्तो एकचोटि भनिदिने र अनि पछि फेरि अर्को चुनावमा मात्रै जाने हाम्रो हुने छैन. र हाम्रो यसमा स्ट्राटेजी के हुनेछ भने हामीले इन्फर्मेसन दिन्छौँ, हाम्रो अलग एङ्गल हुन्छ र हामी समाचारमै विश्लेषण दिन्छौँ र त्यो विश्लेषण हाम्रो सूचनामा, तथ्यमा आधारित हुन्छ र अन्त्यमा हामी एउटा यस्तो सम्भावना देखाइदिनेछौँ समाचार थियोमा, पास्ट टेन्समा मात्र होइन फ्युचर टेन्समा पनि हामी हेर्न सक्नेछौँ, ताकि तपाईँले भोलि के हुँदै रहेछ भनेर थाहा हुनेछ. त्यसैले नै हामीले भनेका छौँ, यहाँ छैन त खबर होइन, यो हाम्रो क्लेम हो र हामी त्यो गरेर देखाउनेछौँ. धन्यवाद. धेरै धेरै धन्यवाद हिमालय टेलिभिजन एचडीको चिफ एडिटर विनोद ढुङ्गेलजीलाई.